Ui. वेलकम ब्याक टु माई च्यानल। अनि अब चाहिँ हामी क्लिनिकतर्फ लाग्दैछौँ। आज के कस्तो हुन्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरू कतिजनालाई चाहिँ वाट सर्भिस डु वी प्रोभाइड जस्तो लाग्छ भने चाहिँ हाम्रो सर्भिसेसहरू चाहिँ यहाँ छ। हजुरले भिडियो टक्क पज गरेर हेर्न सक्नुहुन्छ अनि हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ। यहाँनिर एभ्री सन्डे टु फ्राइडे छ, तर हामी भने स्याटरडे पनि खोलिदिन्छौँ। इफ हजुरहरू यस्तो विकेन्डमा मात्र आउन भ्याउनुहुन्छ भने हामी खोलिदिन्छौँ। म क्लिनिक आइसके पछाडि सुरुमा चाहिँ पूजा गर्छु। पूजा गरिसके पछाडि चाहिँ म मेल्सहरू, मेरो मेसेजहरू चेक गर्छु र सबैलाई सक्दो मैले सक्ने बुझाउन सक्ने रिप्लाई गर्छु। त्यस पछाडि हामी खान्छौँ स्ट्रङ कफी। कफी खान आउनुहोस् हजुरहरू, खायाको कफी खान आउनुहोस्। कपको यस्तो यस्तो लोगो देखाइदिउँ न यतातिर। अब स्टाइलमा क्या This is what we do in Kaya. Kaya. This is what we do in Kaya, guys. Please like, comment, subscribe. राख्दै राख्नु अरे क्या क्यामेरा, यतिकै अकवर्ड हुन्छ नि। हामी पुरा यस्तो गर्मी छ यहाँनिर। यहाँ हामीले कार्बन लेजर पिल गर्दैछौँ, जसलाई हलिउड पिल पनि भनिन्छ। यो एउटा लेजर ट्रिटमेन्ट हो। यसले छालाको माथिल्लो भागमा भएको डेड स्किन सेल्सलाई हटाई कोलेजन बढाउन मद्दत गर्दछ। यसले छालामा भएको चाया, पोतो, अनइभन स्किन टोन, अत्याधिक चिल्लोपना, डन्डिफोर, चाउरीपना, पोर्सहरूलाई पनि घटाउन मद्दत गर्दछ। अब यहाँ भने चाहिँ नि म टक्क कफी खाँदै आफू खाली भएको टाइममा चाहिँ आफूलाई अप टु डेट राख्न भने कोर्सेसहरूको भिडियो हेर्ने गर्छु। अब चाहिँ हाम्रो चिया चिया टाइम। अघिदेखि हामी खा खाइछौँ। हाम्रो सर पनि आउनु भएको छ स्पेसियल हजुर। पहिले ट्विस्ट गरो, फेरि लिक गरो, फेरि दङ गरो। ओके बाई। अब यहाँ चाहिँ होइन ठ्याक्क 7 बजिसकेको छ अनि हाम्रो दादा आउँछु भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ पर्खिरहेको छौँ। अनि भोक लागिसकेको थियो त्यही भएर चाउमिन, पिज्जा, यहाँ तल मोमो खाने हो। वेलकम वेलकम। म ठ्याक्क ब्लगै हेर्दै थिएँ। के सर्भिस लिनुहुन्छ सर? खै त माया गरेको मलाई उस्तो नि हुन्छ। अब बङ्लङ बुङ्लुङ जान्छ है। अब यसरी बाबु त बाहुन होइन, बाबुनको नाकले पो खोल्नु पर्थ्यो त। छि फोहोर हुन्छ, कतिजनाले छोएको हुन्छ। छि
मेस्सीको फ्यान भएर जे होस् त्यति चाहिँ गर्छ। देखिनु त देखिँदैन होला भिडियोमा, तर राष्ट्रिय वाणिज्य ब्याङ्क हो कि हाम्रो क्लिनिकको साइडको। क्या क्रिपी देखिने क्या, पुरा अब यत्रो यो यहाँनिर हाल्नको तयारी कसै अड्छ कुनि। बाबु त्यहाँ माथि बसेर आराम गरिरहेको छ बिच बाटोमा, तल खाल्दछ है लडिन्छ। अटो अगाडिको त अघिको टाउको हटाउनु पर्थ्यो होला कि, अनि ठिक्क हुन्थ्यो होला। डिक्की त यसरी यसरी लगे मात्र हो त डिक्की त, अब आफ्नै पारामा छ। फेरि बाबु हजुरको हातमा के हो खै, के को बुटिक सेलोन काया स्किन एन्ड लेजर क्लिनिक। बाबुको बाबुको यहाँनेरि पोखरा पनि सुन्ने लाग्छ आजको ट्याटु हटाएको नि। त्यतिखेरै हट्न हटेको थियो नि। ल वाह सक्सेसफुल्ली इन्टर्ड बाबु टुल। बिस्तारै बिस्तारै ल ठिक छ गजब। अब कहाँ जाने अरे खानु, यस हजुरै हो। ल अब चाहिँ हामी खाना खान जान आँटेको। कति भइसक्यो, पुरा नौ साढे नौ जस्तो चाहिँ भइसकेको छ। लोड सेडिङ दादाहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब त्यही हो, अब खाना खाने ठाउँमा भेटौँ ल। कतिको भोक लागेको छ हजुरलाई? ए बल्ल पो रेकर्ड गर्दै रहेछ। 2000 years later आइस्पोन लेजौ न चमक्स बाई बाई।